अल्छेपनाले गरिबीको सुरुवात हुन्छ। तपाईँले ख्रिस्टले दिनुभएको आशिष पाउने नपाउने पनि तपाईँमा कतिको मेहनत छ। बाइबल आफै उछिटिएर तपाईँको कानमा आउने होइन, तपाईँले यसलाई पहिले त किन्नु पर्यो। बाइबल कतिजनाको घरमा बाइबल छ छैन, त्यसपछि पढ्नु पर्यो, त्यसपछि समय दिनु पर्यो, अनि प्रार्थना गर्नु पर्यो, बिहान उठ्नु पर्यो। तपाईँलाई यदि बिहान उठ्नु गाह्रो हुन्छ भने साँझ दिउँसो कतिखेर हुन्छ यसमा समय बिताउनु पर्यो, मनन गर्नु पर्यो। परमेश्वरले दिनुभएको आशिषलाई आफ्नो जीवनमा अनुभव गर्नको लागि मेहनत गर्नु पर्यो। जसरी गरिबी अल्छेपनबाट आउँछ, त्यसै गरी आत्मिक गरिबी पनि अल्छेपनबाट आउँछ। जब तपाईँ परमेश्वरले दिनुभएको छुटकारालाई बुझ्नु नै हुन्न, त्यसको अनुभवै गर्नुभएको छैन भनेदेखि तपाईँमा विकास आउँदैन, उन्नति हुँदैन। मेहनत हितोपदेश 13:18 त्यो मानिस गरिब हुन्छ जसले अर्काको अर्थ उपदेशलाई इन्कार गर्दछ, अरूले दिएको शिक्षालाई इन्कार गर्दछ। हितोपदेश 13:18 नेपालीमा चाहिँ त्यहाँ ताडना भन्ने शब्द छ, तर वास्तवमा उपदेश अर्थ इन्स्ट्रक्सन शिक्षा मन नपराउने मान्छे गरिब हुन्छ। अनि हितोपदेश 21:5 चाहिँ हतारसँग धनी हुने मान्छे पनि गरिब हुन्छ। फेरि हतार गर्ने तुरन्तै चाहियो उसलाई, आज भने आजै हुनु पर्यो। कुनै पनि कुरामा जब तपाईँहरूमा हतारिन्छौँ, धैर्य धारण गर्न सक्दैनौँ, हामी गरिब हुन्छौँ त्यो क्षेत्रमा। हितोपदेशकै 28:27 भन्छ, यदि तपाईँ उदार चित्तको व्यक्ति होइन भनेदेखि तपाईँ फेरि गरिब हुनुहुनेछ। उदार चित्तको मानिस, अरूलाई दिन सक्ने मानिस, अर्काको दुःखमा हात बढाउने मानिस, उदार चित्तको मानिसले आशिष पाउनेछ। तर दुःखमा परेकाहरूलाई, गरिबलाई जब ऊ दिनै चाहँदैन, आफू मात्रै राख्न चाहन्छ भने त्यो मान्छे एक दिन वास्तविक गरिब बन्नेछ। उदारताको कमीले पनि हामीलाई गरिब बनाउँछ। अब यसलाई छोटकरीमा अलि रफ्तारमा जानु पर्यो। गरिबीको सुरुवात अल्छीपनबाट आउँछ, त्यसपछि हामीलाई सधैँभरि गरिबी अवस्थामा रहिरहोस् भनेर समाज, त्यसपछि स्वास्थ्य कतिपटक, अनि वातावरण इत्यादि कुराले, प्राकृतिक प्रकोपले हामीलाई आफ्नो बसमा राखिराखेको हुन्छ। यदि तपाईँको पारिवारिक अवस्था ठिक छैन भनेदेखि तपाईँ कमाउन सक्नुहुन्न, यदि तपाईँको स्वास्थ्य ठिक छैन भनेदेखि तपाईँ कमाउन सक्नुहुन्न, यदि तपाईँको समाजको स्थिति, देशको स्थिति, राजनैतिक स्थिति ठिक छैन भने तपाईँ कमाउन सक्नुहुन्न, गाह्रो पर्छ। तर मेहनत गर्ने मान्छे यी परिस्थितिका बावजुद पनि त्यहाँबाट निस्कन सक्छ। मेहनत गर्ने मान्छेको लागि सायद राजनीतिक अवस्था ठिक छैन होला, सायद उसको स्वास्थ्य कमजोर छ होला, सायद उसको पारिवारिक स्थिति डमाडोल छ होला, र पनि उसले कहीँ न कहीँबाट उन्नतिको बाटो पत्ता लगाउनेछ। किनभनेदेखि येशू ख्रीष्टलाई विश्वास गर्ने मानिस अब ऊ एक्लै होइन, उसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र सम्पत्ति कमाउने शक्ति कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। सम्पत्ति कसरी कमाइन्छ भनेदेखि ज्ञान र बुद्धि भएको मान्छेले मात्रै सम्पत्ति कमाउन सक्छ। अनि ज्ञान बुद्धि कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। अनि ज्ञान बुद्धि जब तपाईँमा आउँछ, तपाईँमा एउटा सृजनात्मक शक्ति आउँछ। मानिलिउँ मेरो शरीर चल्दैन भने पनि मेरो मगज चलाएर म सम्पत्ति आर्जन गर्न सक्छु, किनभने परमेश्वरले त्यो ज्ञान बुद्धि दिन सक्नुहुन्छ। जोन टेम्पल्टन भन्ने मान्छे एउटा सामान्य गरिब परिवारमा जन्मेका व्यक्ति थिए, क्रिस्चियन परिवारमा जन्मेको मान्छे हो। अनि उनलाई आफ्नो परिवारको गरिबी देखेर दिक्क लागेछ, र दोस्रो विश्वयुद्ध भइरहेको थियो, उनी जवान थिए त्यतिखेर। जर्मनीमा हिटलरले शासन गरिरहेको थियो र छिमेकी देशमा उसले तहस नहस गरिरहेको थियो, जसको कारण अब बेलायतमा पनि आक्रमण हुन थाल्यो। बेलायतमा आक्रमण भइसकेपछि अमेरिकाले पनि त्यो युद्धमा भाग लिनुपर्ने भयो, जसको कारण न्युयोर्क भन्ने सहरमा जति पनि यो वित्तीय कारोबार हुन्थ्यो ती सबै ठप्प हुन थाले। घट्दै घट्दै त्यो स्टक एक्सचेन्जमा त्यसको मूल्य, सेयर बजारको मूल्य एकदमै घटेर गयो। करोडौँ मान्छेहरूको सम्पत्ति नाश भयो, करोडौँको व्यापार टाट पल्टिए। अनि टेम्पल्टनले त्यसपछि विचार गर्दै गए, सोच मेहनत गर्न थाले, हो हो अहिले सेयर बजार खरिद गर्ने समय त होइन, किनभने सारा व्यापार विश्वयुद्ध भइरहेछ त्यहाँनिर, अमेरिकाहरू पनि अब सेनामा भर्ती हुनु परेको छ, युरोप ध्वस्त भइरहेको छ, यतापट्टि भारतदेखि लिएर सिङ्गापुर, अस्ट्रेलियादेखि लिएर फिलिपिन्स ध्वस्त भइरहेको छ जापानको सेनाले। विश्वमा व्यापारको कुनै प्रकारको राम्रो वातावरण थिएन। तर टेम्पल्टनले त्यसपछि 10,000 रुपियाँ ऋण खोजेर, हाम्रो लागि 10,000 भनौँ, उनीहरूको लागि $10,000,
$10,000 ऋण खोजेर त्यसपछि न्युयोर्कको त्यो सेयर बजारमा सके जति सबै बजार सेयर बजार किनिदिनु सेयर किनिदिनु भयो। यदि हिजो अस्ति त्यसको 1,000 पर्थ्यो भने त अहिले 1 रुपियाँ पर्न थाल्यो, किनभने कसैलाई थाहा छ यो त कामै लाग्दैन भनेर। अनि उनले सके जति किनेर त्यसपछि उनी पर्खे, उनले होइन ल ठिक छ, मैले 10,000 सेयर किन्दाखेरि आधा मात्रै बाँच्यो भने पनि युद्ध सधैँभरि चल्दैन, युद्ध एक दिन अवश्य रोकिन्छ, त्यति बेलामा म केही न केही यसबाट फाइदा लिनेछु भने उनले डुब्दै गरेका कम्पनीहरू पनि किनेर राख्नुभयो। र नभन्दै 1944-45 दोस्रो युद्ध सिद्धियो र 1955 हो मेरो विचारमा जोन टेम्पलटन संसारको धनाढ्य व्यक्तिमा 10,000 रुपियाँले गर्दाखेरि त्यसको केही वर्षपछि त्यो सेयर बजारको मूल्य यति बढेर गयो। मेहनत गर्ने मान्छे, सपना बोक्ने मान्छे, अनि यी क्रिस्चियन परिवारकै मान्छे हुने नि, पछि गएर संसारको सबैभन्दा बढी सामाजिक कार्यमा दिने व्यक्तिको नाम आउँछ जोन टेम्पलटन। भन्न खोजेको के थियो भनेदेखि, सबै मान्छेले सेयर बजार अब काम लाग्दैन सिद्धियो भन्दै थिए, तर एकजना व्यक्तिले होइन, एक दिन त आउँछ, कमसेकम किनेर राखिराख्यो भने पछि यसको भाव बढ्छ। त्यो विचार उनमा आयो र त्यसको केही वर्षपछि थोरै समयमा थोरै सम्पत्तिबाट उनी संसारको धनाढ्य धनी व्यक्तिमध्ये एउटा परे। र उनले आफ्नो लागि त्यो सम्पत्ति राखेनन्। त्यसपछि विभिन्न देशमा उनले समाजका निम्न वर्गका मानिसलाई सहायता गर्नेमा पहिलो व्यक्तिमा आउनुहुन्छ जोन टेम्पलटन। उहाँ केही वर्ष अगाडि बित्नुभयो। यदि हामी अल्छे छैनौँ, मेहनत गर्छौँ भनेदेखि हाम्रो यो युद्धको चपेटमा परेको देश, संविधानको चपेटमा परेको देश, जातीयताको द्वन्द्वमा चपेटमा परेको देश, यहाँ पनि यदि परमेश्वरको आत्मालाई तपाईँको जीवनमा काम गर्न दिनुहुन्छ, परमेश्वरको वचन तपाईँको मगजमा छ र त्यस वचनले तपाईँलाई जुन प्रकारको जोस अनि जाँगर दिन्छ भनेदेखि हामी हाम्रो गरिबीबाट छुटकारा हुन्छौँ। वास्तवमा हामी गरिब होइनौँ, तर हामीले हाम्रो गरिबीलाई छोड्न चाहेका छैनौँ, कारण हामी अल्छे छौँ, मेहनत गर्दैनौँ, सपना छैन, अनि मानिसमाथि भर पर्छौँ हाम्रो गरिबीबाट छुटकारा पाउनको लागि। अब तपाईँ यर्मिया अगमवक्ताको 17 अध्यायमा जानुहोस्। हाम्रो देशमा गरिबीबाट छुटकारा पाउन हामी मानिसमा भर पर्छौँ, किनभने हाम्रो देशै मानिसमा भर पर्ने हो। इसाईहरूलाई डलर खानेहरू के भन्छन्, तर यो देशको एउटा शासक छैन जसले डलर बिना बाँच्न सकेको छ। एउटा राजनैतिक नेता र समाजका संस्थाहरू छन् जसले डलर नखाइकन यहाँ दिशा पनि गर्न सक्दैनन्। उनीहरूको लागि टोयलेट बनाइदिन पनि विदेशको डलरै आउनुपर्छ, उनीहरूको छानामा टिन लाउन पनि डलर आउँछ, हामीलाई चाहिँ डलर खायो भन्छ उल्टै। र यसरी अरूमाथि भर पर्ने हाम्रो देश, अनि मण्डलीमा पनि हामी जब विश्वास गरेर आउँदाखेरि, हामीलाई जब आपत विपत पर्दाखेरि हामीले मण्डलीले के गरिदिएको हुन्थ्यो, हामी मानिसमाथि नै भर पर्छौँ। तर मानिसमाथि भर पर्ने मानिसको उन्नति हुँदैन मित्रहरू। के छ यर्मिया 17:7-8 5 श्रापित हो त्यो मानिस जो केमाथि भरोसा राख्दछ, मानिसमाथि भरोसा राख्दछ। 7 त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ। अब 5 फेरि फर्किनुहोस् त, मानिसमा भरोसा राखेर आएको श्रापबाट त्यसको जीवन कस्तो छ, उजाड भूमिको पोथ्रा जस्तै हुनेछ र उन्नति आउँदा त्यसले त्यो देख्ने छैन, किनभने त्यो मानिसमा भर परेको छ, त्यो अल्छे छ, अरूले मलाई सहायता गरिदियोस् भन्न चाहन्छ, अरूकै दान अरूकै अनुदानबाट उन्नति गर्न चाहन्छ। त्यो कहिल्यै हुँदैन, कसैले तपाईँलाई दिएर तपाईँको उन्नति कहिले पनि हुने छैन मित्रहरू। त्यो त उजाड स्थानमा भएको एउटा सानो बिरुवा, तपाईँ उजाड स्थान जानुभएको छैन, देख्नु भएको छैन होला, त्यहाँ हुर्किने बिरुवाहरू एकदमै कडा हुन्छन्, त्यो बालुवाले हावाले घामले पोलेर यिनीहरू छुन पनि नसकिने खालका, त्यस्तै एकदमै एकल काँटे हुन्छन्, श्रापित भएर त्यहाँ उनीहरू सुकेर गएको हुन्छन्, सुकेको रुख जस्तै। अनि पढ्दै जानुहोस्, परमप्रभुमा भरोसा राख्ने मान्छे 7-8 पढ्नुहोस्, परमप्रभुमा भरोसा राख्ने मानिस पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जराहरू जानेछन् तलसम्मै, गर्मीमा पनि त्यसलाई आपत डर छैन, त्यसका पात ओइलाउने छैनन्, हरिए हुनेछन्, खडेरी पर्दा पनि चिन्ता छैन, त्यसको फल फलिनै रहन्छ। अब यी कुराहरू बाइबलमा छन्, तर हामी त्यसलाई त्यत्तिकै
देखेर जान दिइरहेका छौँ, यसलाई समात्नु पर्ने हुन्छ। हामीले यी पदहरूलाई तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ, यसमा मनन गर्नुपर्ने हुन्छ, यसमा ध्यान दिनुपर्ने हुन्छ। र त्यसपछि जब तपाईँ प्रार्थना गर्दाखेरि प्रभु कहाँ जाँदाखेरि भन्न सक्नुपर्ने छ, प्रभु तपाईँको वचनले भनेको छ श्रापित हो त्यो मानिस जो मानिसमाथि भर पर्छ, त्यस कारण प्रभु मलाई मानिसमाथि भर पर्नबाट बचाउनुहोस्। तर अर्कोतिर तपाईँले भन्नुभएको छ प्रभु धन्य हो त्यो मानिस जो परमप्रभुमा भर पर्दछ, म आज तपाईँमा भर पर्छु। तपाईँले भन्नुभएको छ म खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछु, त्यस कारण मेरा जीवनलाई तपाईँले खोलाको किनारमा रोपेको बोट जस्तै बनाउनुहोस्। किनभने तपाईँले भन्नुभएको छ मेरा जरा तलसम्म जान दिनुहोस् प्रभु, मेरा पातहरू नओइलाउन दिनुहोस् प्रभु, र मेरो जीवनमा सधैँभरि फल फलिनै रहोस् किनभने मैले तपाईँमाथि भरोसा गरेको छु। यदि सायद पात ओइलाएछ भनेदेखि त्यतिखेर गएर प्रश्न गर्नुपर्ने, किन प्रभु तपाईँको वचनमा भनेको छ मैले तपाईँमाथि भरोसा गरेको कारण मेरा पात ओइलाउने छैनन् भन्नुभएको छ, तर किन ओइलायो मेरो पात? त्यतिखेर तपाईँ परमेश्वरलाई घुर्की लाउन सक्नुहुन्छ र प्रभुले पनि तपाईँलाई त्यसपछि देखाउनुहुनेछ किन ओइलाएछ त्यो पात भनेर। तपाईँलाई खडेरी पर्दा आँतिनु पर्ने छैन, सबै सत्यानाश भइसक्यो भन्दा पनि जोन टेम्पलटनले भन्छन् सारा मानिसहरू आँतिएका थिए तर मलाई थाहा थियो एक दिन परिस्थिति परिवर्तन हुनेछ र म आफ्नो उन्नतिको दिन देख्नेछु। परमप्रभुमा भरोसा राख्ने मानिसले परमेश्वरबाट मिल्ने आशिषलाई अनुभव गर्न सक्छ। हामी त अब आशिषबाट बाँच्ने मानिसहरू, श्रापबाट बाँच्ने मानिस होइनौँ। श्राप जब संसारमा आयो त्यतिखेर बाइबलमा भनेको छ अब तिमी कसरी पेट पाल्नेछौ, आदमलाई जब परमेश्वरले भन्दाखेरि कसरी पेट पाल्नेछौ, निधारको पसिना बगाएर, निधारको पसिना चाहिँ श्रापित अवस्थाको सङ्केत थियो। त ख्रिस्ट येशूमा आएर हामीलाई अब त्यो श्रापबाट मुक्ति दिनुभएको छ, त अब हामी श्रापबाट होइन आशिषबाट जिउने मानिसहरू हौँ, परमेश्वरले दिने आशिषबाट। अब तपाईँलाई विश्वास लाग्दैन भने एक दुई पद म फेरि हेर्नै पर्ने हुन्छ। युहन्ना 6:25-29 फेरि एकपटक हेरौँ, विशेष गरी 29। तिनीहरूले उहाँलाई भने परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ, परमेश्वरले चाहनुभएको मेहनत गर्नलाई हामीले के गर्नुपर्छ भनेर सोधिरहेछ। कारण 27 प्रभुले भन्नुभएको छ नष्ट हुने भोजनको निम्ति परिश्रम नगर तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, मेहनत गर, अल्छे नबन। युहन्नाको सुसमाचार 6:27 हामीलाई भन्दैछ संसारका चिज वस्तुको नाश हुने कुराको लागि मेहनत नगर तर नाश नहुने कुराको लागि मेहनत गर, परिश्रम गर। 28 तिनीहरूले सोध्छन् त्यो परिश्रम भने के हो, कस्तो खालको काम गर्ने? अनि उत्तर दिनुहुन्छ प्रभु 29 यीशुले तिनीहरूलाई भन्नुभयो परमेश्वरको काम यही हो जसलाई उहाँले पठाउनु भयो उहाँमाथि विश्वास गर, यीशु ख्रिस्टमाथि विश्वास गर। परमेश्वरका पुत्र यीशुमा विश्वास बिनाको मेहनत त्यो त पसिनाको लागि हुनेछ त्यसपछि। त्यसै कारण प्रभुले भन्दैछ अब चाहिँ तिमीहरू नष्ट हुने खानेकुराको लागि मेहनत नगर, नष्ट नहुने कुराको लागि मेहनत गर, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर जो मानिसको पुत्रले तिमीलाई दिनेछ किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। तिनीहरूले उहाँलाई भने परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ, यीशुले तिनीहरूलाई भन्नुभयो परमेश्वरको काम यही हो जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। मुक्ति पाउन हामीले विश्वास गरेको छ, चङ्गाई पाउन पनि हामीले विश्वास गर्नुपर्छ। त्यस्तै किसिमले गरिबीबाट छुटकारा पाउन, भौतिक गरिबीबाट छुटकारा पाउनको लागि पनि विश्वास चाहियो। अब विश्वास कसरी गर्ने त भनेदेखि गलाती 3:13 फेरि तपाईँले कण्ठ गरेको हुनुपर्छ। गलाती 3:13 बडो स्पष्टै भन्छ येशु प्रभुले हामीलाई व्यवस्थाको श्रापबाट आफै श्राप बनेर मुक्त गर्नुभएको छ। श्राप बनेर हाम्रा निम्ति उहाँले हामीलाई व्यवस्थाको श्रापबाट मुक्त छुटकारा दिनुभएको छ, त्यो विश्वास हुनु पर्यो। अनि त्यसपछि हिब्रू 11:6 के भन्छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव। त विश्वास त गर्ने, के विश्वास गर्ने? त्यसै पदको दोस्रो खण्ड
जो परमेश्वर कहाँ आउँछ त्यसले पहिलो कुरो उहाँ हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नु पर्यो, दोस्रो अनि उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्नु पर्यो। अब यसलाई राम्रोसँग भन्दाखेरि पहिलो कुरो परमेश्वरको अस्तित्वलाई विश्वास गर्नु पर्यो, व्यक्तित्वलाई विश्वास गर्नु, उहाँ हुनुहुन्छ, येशु ख्रिस्ट यस्तो गजबको परमेश्वर हुनुहुन्छ भनेर तपाईँले परमेश्वरको व्यक्तित्वमाथि विश्वास गर्नु पर्यो। र दोस्रो कुरो उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ, अर्थात् उहाँको चरित्र, उहाँ असल हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र परमेश्वर असल हुनुहुन्छ, भलो हुनुहुन्छ, उहाँले मलाई आशिष दिनुहुन्छ भने पक्का, त्यहाँ शब्द पनि पक्का पनि शब्द छ, त्यहाँ ढलफल ढलफल होइन, तपाईँमा बडो मजबुत विश्वास हुनुपर्छ। यदि त्यो पक्का विश्वास छैन भने तपाईँ खडेरी पर्दाखेरि आत्तिने, बाढी पहिरो आउँदा पनि आत्तिने, घुरी बतास आउँदा पनि आत्तिने, तपाईँको जरा हल्लिएको हल्लिए कहिल्यै एक ठाउँमा निश्चित नहुने व्यक्ति, त पक्का विश्वास हुनु पर्यो। येशु ख्रिस्टले मेरा पाप क्षमा गर्नुभएको छ, येशु ख्रिस्टले मेरा रोग निको पार्नु भएको छ, येशु ख्रिस्टले मेरो गरिबी पनि मबाट हटाउनु भएको छ। त यदि आज म गरिब छु भने सायद मैले विश्वास गर्न सकेको छैन येशुले गर्नुभएको मुक्तिमा, र त्यसपछि त्यो विश्वासमा परिश्रम गरेको छैन। येशुले के भनेको छ यहाँ, नष्ट नहुने भोजनको निम्ति परिश्रम गर, अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, आत्मिक मेहनत गर्नु पर्यो। मत्ती छ अध्याय त तपाईँलाई थाहा छँदैछ होइन, मत्ती छको 33 के भन्छ, संसारका कुराहरू नष्ट हुने भोजनको लागि मेहनत गर्नुभन्दा पहिला नष्ट नहुने भोजनको निम्ति परिश्रम गर। त्यसलाई दोस्रो रूपमा उहाँले भन्छ, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज, त्यसपछि यी सबै थोक के खुवाउँला के लाउँला कहाँ बसौँला इत्यादि कुराहरू तिमीहरूलाई दिइनेछन्। तर आज क्रिस्चियन विश्वासीहरू किन गरिब छन् त भनेदेखि उनीहरू पहिला चाहिँ नष्ट हुने भोजनको खोजी गरेर आउन सक्छन्, अनि कहाँबाट पाइन्छ किनभने त्यसमा परमेश्वरको आशिषको प्रतिज्ञा छैन। त्यो त यदि तपाईँको स्वास्थ्यले साथ दियो, तपाईँसँग गरी खाने औकात थियो भने सायद अलिअलि कमाउनुहुन्छ होला, तर स्वास्थ्यले साथ दिएन, तपाईँको समाजमा तपाईँलाई एकदमै पीडित भएर बस्नु भएको थियो, दमन भएको थियो भनेदेखि त्यो पनि असम्भव। तर यदि परमेश्वरको राज्य र धार्मिकता खोजेको खण्डमा त्यो मेरो साथी जसलाई समाजले उसलाई सार्की जुत्ता बनाउने भनेर हेला गर्थ्यो, यदि त्यसले पनि ख्रिस्टलाई विश्वास गरेको भए आज ऊ समाजमा उच्च वर्गको व्यक्ति भएर बस्न सक्ने शक्ति प्रभुले उसलाई दिन सक्नुहुन्थ्यो। तर मानिसले ख्रिस्टलाई विश्वासै गर्दैन, आफैलाई विश्वास गर्छन्। अनि यर्मिया 17:7-8-5 त्यहाँ मानिसमाथि पनि भर नपर, आफूमाथि पनि भर नपर, अरूमाथि पनि भर नपर, आफूमाथि पनि भर नपर, परमेश्वरमाथि भर पर, तब तेरो जरा चाहिँ नदीको छेउसम्म पुग्नेछ, त्यसपछि तिम्रा हाँगा पनि बलिया हुनेछन्, पातहरू सधैँभरि हरियाली रहनेछन्, अनि फल फली नै रहनेछ, किनभनेदेखि तिमी चाहिँ त्यसपछि परमेश्वरको आशिषबाट बाँचेको व्यक्ति हुनेछौ भनेर अगमवक्ताले बडो स्पष्ट भाषामा भन्नुहुन्छ। अल्छीपना हटाउँ, अविश्वासलाई हटाउँ, र त्यसपछि आफ्नो स्वार्थीपनालाई पनि हामी हटाउँ। स्वार्थीपनाले पनि हामीलाई गरिब बनाउँछ। स्वार्थी मान्छे आफ्नो मात्रै इच्छा, आफ्नो मात्रै वास्ता गर्छ, मलाई यो भएन, मलाई त्यो भएन, मलाई यहाँ भएन, मलाई त्यहाँ भएन, अनि त्यस्तो मान्छेको संसार साँगुरिँदै साँगुरिँदै जान्छ। र विशेष गरी परमेश्वरलाई चिन्ने मान्छेलाई त बडो स्पष्ट भनेको छ कि उदार चित्तले दिन नसक्ने मानिस गरिब हुनेछ। उदार चित्तले त्यो मानिसले मात्रै दिन सक्छ जो आफ्नो स्वार्थपनभन्दा माथि उठिसकेको छ, आफ्नो स्वार्थको लागि नभएर ऊ परमेश्वरको लागि जिउँछ, आफ्नो स्वार्थको लागि नभएर ऊ मानिसहरूको लागि जिउँछ। र यति म तपाईँलाई भन्दछु कि यदि म सेवाको क्षेत्रमा स्वार्थभन्दा माथि उठेर आफ्नोभन्दा मानिसलाई प्रोमा ल्याउने उद्देश्यले म अगाडि जान्छु भनेदेखि मलाई परमेश्वरले कहिले पनि त्याग्नुहुने छैन। मेरो घटी र कमी र अभावमा प्रभुले मलाई जुटाउनु हुनेछ। दोस्रो कुरिन्थ 8-9 यो एकदमै रुपियाँ पैसासँग नितान्त महत्त्वपूर्ण महत्त्व राख्ने दुईवटा अध्यायहरू हुन्। तपाईँ र मैले रुपियाँ पैसासँग कस्तो प्रकारको सरोकार राख्दछौँ, यो हाम्रो स्वार्थभन्दा माथि हामी उठेर काम गर्छौँ गर्दैनौँ भन्ने कुरालाई देखाउने अध्यायहरूमा पर्दछन् यी दुईवटा अध्यायहरू।
दोस्रो कुरिन्थी 8:8 बाट पढ्नुहोस्, मैले यो आज्ञाको रूपमा भनेको होइन तर अरूहरूको जोसँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ। किनकि त्यो पद राम्रोसँग सुन्नुहोस् है, किनकि हाम्रा प्रभु येशु ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। कति स्पष्ट छ यो वचन, येशु ख्रीष्ट तपाईँ मेरो लागि जसरी पाप बन्नुभयो, जसरी श्राप बन्नुभयो, त्यसरी नै आज उहाँ हाम्रो लागि गरिब पनि बन्नुभएको छ ताकि हामी धर्मी बन्न सकौँ, हामी आशिषित बन्न सकौँ र हामी धनी बन्न सकौँ। त्यसपछि दोस्रो अध्यायमा जाउँ, 6 पदबाट हेरौँ, 9 अध्यायको 6 पद। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन न त कर्कापमा परेर, किनभने खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष, राम्रोसँग सुन्नुहोस् है, परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, दिन चाहनुहुन्छ र दिन सक्नु पनि हुन्छ, ताकि तिमीहरूसित सधैँ नै, कहिलेकाहीँ मात्र होइन सधैँ नै, हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। तपाईँ र मलाई परमेश्वर आर्थिक आशिष दिन चाहनुहुन्छ के को लागि हो? तपाईँ र मलाई उहाँ आशिष दिन चाहन्छ के को लागि हो? ताकि तपाईँको गरिबीले तपाईँलाई स्वर्ग छिर्न रोक्न सक्दैन, तर अरू मानिसलाई स्वर्ग छिर्नबाट रोक्न सक्छ। सुन्नुभयो, तपाईँको गरिबीले तपाईँलाई त स्वर्ग जान रोक्दैन, तर अरू मानिसलाई जानबाट रोक्न सक्छ। किनभनेदेखि जब आफै म गरिब छु, आफै पेट पाल्न सकिरहेको छैन भनेदेखि मैले कसरी अरूलाई गएर अब सुसमाचार सुनाउने? आफै कमजोर छु, मैले कसरी मण्डलीका प्रचारकहरूलाई सहायता गर्ने? आफ्नो घरमा चुलो बलेको छैन, मैले कसरी मण्डलीमा भेटी ल्याएर यहाँ मण्डलीको सेवकाइको क्षेत्रमा सहायता गर्ने? आफूसँग भए पो म परमेश्वरको लागि दिन सक्छु। त्यसै कारण हामीले परमेश्वरबाट आशिष माग्नुको मुख्य उद्देश्य के को लागि हो? ताकि हामी अरू मानिसको जीवनमा आशिष ल्याउन सकौँ। जब तपाईँ उदार चित्तले अरू मानिसलाई दिनुहुन्छ, त्यो तपाईँको नाममा लेखिएको हुन्छ भनेर पावलले भनेको छ, र अन्त्यको दिनमा तपाईँले त्यसको इनाम पाउनुहुनेछ, र यही रौन्जेल पनि प्रभुले तपाईँलाई त्यसको प्रतिफल दिनुहुन्छ। त्यो कुरोलाई विश्वास गर्नको लागि हामीले फिलिपीको किताबमा जानुपर्ने हुन्छ। फिलिपी 4 अध्यायमा जानुहोस् त, 4:10 म पढ्छु। पावलले यो 2 कोरिन्थी 8 र 9 अध्यायमा जे कुरा लेखेको छ, फिलिपीकै विश्वासीको उदाहरणबाट त्यहाँ लेखेको हो, अनि त्यसपछि फिलिपीकै व्यक्तिलाई उहाँले यसरी भन्नुहुन्छ, 4:10 म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरा निम्ति चिन्तित थियो, तर तिमीहरूलाई मौका मिलेन, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म चाहन्छु, पूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहन रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। तापनि, अब राम्रोसँग सुन्नुहोस् है, तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो, सो असल गर्यो। यो चाहिँ फिलिपीको मण्डलीले रुपियाँ पैसाद्वारा पावललाई रोममा सहायता गरेको थियो, सहायता पठाएको थियो इफाफोर डिटसको हातमा। 15 पदमा, तिमी फिलिपीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म म्याकेडोनियाबाट बिदा हुँदा दिनेर लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग थिएन। पावलले धेरै मण्डली स्थापना गर्नुभयो, तर दिनेमा फिलिपीको मण्डली मात्रै सुरुदेखि उसलाई मद्दत गर्दैछ। 16 पद, किनभने थेसलोनिकीमा पनि तिमीहरूले मलाई एकपटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायो। 17 पद, मुख्य हो यो चाहिँ, मैले भेटी खोजेको होइन तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। एउटा क्रिस्चियन विश्वासी जब दिन थाल्छ मित्रहरू, तब त्यति बेलामा उसले परमेश्वरको चरित्रलाई आफ्नो जीवनमा स्वीकार गर्दैछ। दिन नसक्नु नभएर दिन नसक्नु बेग्रै कुरा हो, छैन भने तपाईँसँग रुपियाँ पैसा नहुनसक्छ, समय हुनसक्छ, तपाईँसँग समय पनि नहुनसक्छ, तर तपाईँसँग हृदय हुनसक्छ। मसँग केही पनि छैन भन्ने व्यक्ति चाहिँ वास्तवमा कोही पनि छैन यहाँ।
तर दिनेर नदिने त्यसको हृदयले निर्णय गर्दछ। उसको हृदय उदार चित्तको छ भनेदेखि उसँग सम्पत्ति छैन भने उसले आफ्नो समय दिन सक्छ, समय छैन भने उसले आफ्नो हृदयबाट त्यो व्यक्तिको लागि प्रार्थना गर्न सक्छ, उसले वचन बोलेर उसलाई उत्साह दिन सक्छ। हर कसै तरिकाले तपाईँ मानिसमा उन्नतिका दिनहरू ल्याउन सक्नुहुन्छ, उत्साह दिएर हुनसक्छ, कसैसँग सङ्गति गरेर हुनसक्छ। तर यदि तपाईँसँग सम्पत्ति छ तर तपाईँ दिन सक्नुहुन्न भनेदेखि त्यहाँनिर चाहिँ बडो ठुलो प्रश्न आउँछ कि तपाईँले परमेश्वरलाई प्रेम गरेको हो कि संसारको चिजलाई नै बढी महत्त्व दिनुभएको हो। किनभने प्रभुले दिनुभएको आशिष चाहिँ हामीले मौज मस्ती गर्नको लागि दिने होइन, ताकि हामी अरू मानिसलाई अझ आशिष दिएर अन्त्यको दिनमा जब तपाईँ ख्रिस्ट यसको सामनेमा उभिनुहुनेछ त्यति बेला प्रभुले भन्नुहुनेछ तिमीले यी यिनीहरूको लागि जे जे गर्यौ त्यसको कारण आज तिमी अब तिम्रो पिताको अधिकार लिन जाऊ। र त्यति मात्र नभएर एकपटक त प्रभुले भन्नुभएको छ यदि कसैले तिमीहरूलाई मेरो चेला हो भनेर सम्झेर चिसो पानीको ग्लास दिएको खण्डमा त्यो मानिसले आफ्नो इनाम गुमाउने छैन। त्यसकारण दिने मानिस कहिले पनि गरिब हुँदैन। यदि म क्रिस्चियन हुँ र गरिब छु भनेदेखि सायद मैले दिन जानेको छैन। शिक्षाको विषयमा पनि त्यही हो, तपाईँले जे कुरो सिक्नु भएको छ अरूलाई तपाईँले सिकाउनु भयो भनेदेखि तपाईँमा ज्ञानको विकास हुन्छ। प्रेमको पनि त्यस्तै हो, यदि तपाईँमा परमेश्वरको प्रेम छ अरूलाई कसैलाई प्रेम गर्नुभयो भनेदेखि तपाईँले त्यसपछि आफ्नो प्रेमको विकास भएको महसुस गर्नुहुन्छ। त्यस्तै किसिमले आर्थिकै कुरा पनि यो महत्त्वपूर्ण क्षेत्र हो इसाई विश्वासको। रुपियाँ पैसाले हाम्रो विश्वाससँग धेरै सम्बन्ध गाँसेको छ। बाइबलमा वास्तवमा धेरै विषयभन्दा बढी बताइएको हो रुपियाँ पैसाको बारेमा, किनभने यसलाई ठिकसँग बुझिएन भनेदेखि यसले हामीलाई नरकमा लैजान सक्छ। त अब अन्तिम मैले पढ्नु बाँकी नै छु यो पद 18 पद हेर्नुहोस्। मैले पाउनु पर्नेभन्दा बढी नै पाएको छु, इफाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मन पर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। तपाईँले चढाउने भेटी कस्तो रहेछ? तपाईँले कसैलाई यीशुको नाउँमा र मण्डलीमा भेटी दशांश चढाउँदा त्यसको कस्तो बासना रहेछ? मिठो बासना र परमेश्वरलाई मन पर्दो। हेर्नुहोस् है मित्रहरू, यो चाहिँ आरतीमा त्यो 5 पैसा चढाएको जस्तो होइन। यहाँ हृदयबाट उदार चित्तले आज मेरो हातमा यो छ, म दिन चाहन्छु, म सहायता गर्न चाहन्छु, अनि त्यस्तो व्यक्तिले चढाएको भेटी परमेश्वरलाई मन पर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। अब हो 19 पद मुख्य, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनु हुनेछ। अब बल्ल त्यसपछि हाम्रो खाँचो पुरा गर्ने प्रतिज्ञा हामी पाउँदछौँ। तर हामीले कहिल्यै परमेश्वरको नाममा उदार चित्तले मुठी खोलेका छैनौँ, हृदय खोलेका छैनौँ, मुख खोलेका छैनौँ, हात खोलेका छैनौँ भनेदेखि यो सबै खाँचो पुरा गरिने प्रतिज्ञा मेरो जीवनमा लागु हुँदैन। उदार चित्तले दिनेलाई परमेश्वर मन पराउनुहुन्छ। मैले यो किन तपाईँलाई भन्दैछु भनेदेखि हामीलाई गरिबीबाट छुटकारा हुनु छ, हामीसँग सम्पत्ति हुनु आवश्यक छ। यो मण्डलीको भवन अहिलेसम्म किन बनाउन सकेनौँ? किनभनेदेखि हाम्रा मण्डलीका विश्वासहरूमा त्यो क्षमता थिएन। यदि थियो भनेदेखि कुन जमानामा सिद्धिन्थ्यो होला? अहिले सिन्धुलीमा मण्डलीको बजारमा मण्डली नभएर धेरै दुःख भइरहेछ, मण्डली बढ्दैछ। त्यहाँ हामीसँग सम्पत्ति भएको भए तुरन्तै हामी जग्गा किनेर घर बनाउन सक्थ्यौँ र त्यहाँ अझै ठुलो प्रभुको काम हुन सक्थ्यो। किन सकेनौँ? हामीसँग छैन त्यो सम्पत्ति। किन छैन भनेदेखि हामी धेरैजना निम्न वर्गका छौँ, गरिब छौँ, हामीले सम्पत्ति कमाउन जानेका छैनौँ, सम्भावना पनि छैन। त अब चाहिँ मित्रहरू, म के तपाईँलाई विश्वासका साथ भन्छु भनेदेखि यदि तपाईँको मगजमा यो सपना निस्क्यो, प्रभु म तपाईँको राज्यको लागि सम्पत्ति कमाउन चाहन्छु, मलाई ज्ञान बुद्धि दिनुहोस् र त्यसबाट तपाईँको म महिमा गर्नेछु भन्नुहुन्छ भने प्रभुले तपाईँलाई चलाउन सक्नुहुन्छ। अब जो जसको घरमा घटी कमी अभाव छ तपाईँले यी पदहरू खोज्नुहोस्, यसमा विश्वास गर्नुहोस् र मनन गर्नुहोस् र दिनदिनै त्यसपछि परमेश्वर कहाँ भन्नुहोस्, परमेश्वर तपाईँको वचनले भनेको छ मानिसमाथि भर पर्ने मानिस श्रापित हुनेछ, तर तपाईँमाथि भर पर्ने मानिस त खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ। तर मेरो जीव त सुकिसक्यो, मेरो परिवार सुकिसक्यो, हे प्रभु मलाई सहायता गर्नुहोस्, म तपाईँको वचनमाथि विश्वास गर्छु भनेर तपाईँले आफ्नो मुखबाट बोल्नुपर्ने हुन्छ। अब त्यसलाई गाँस्नुपर्ने थियो। तपाईँले मुक्ति त विश्वासबाट पाउनुभयो, त्यो विश्वासलाई कसरी व्यक्त गर्नुभयो? रोमी 10 अध्यायको 8, 9 र 10 पद,
मानिसले हृदयमा विश्वास गर्छ र उद्धार मुक्ति पाउँछ र मुखबाट स्वीकार गर्दछ र उसले उद्धार पाउँछ। हाम्रो विश्वास मुखबाट जाहेर भएको थियो, त्यस्तै किसिमले तपाईँको श्रापबाट तपाईँ मुक्त हुनुहो भनेदेखि मुखबाट जाहेर हुनु पर्यो। जहिले पनि मलाई त पुगेन, मलाई त छैन, मेरो त काम छैन, मेरो त केही पनि छैन, मेरो त कोही पनि छैन भन्नुहुन्छ भनेदेखि तपाईँले त्यही कोही छैन र केही छैनको बिउ रोप्दै हुनुहुन्छ। भोलि कोही छैन र केही छैन मात्रै कटनी गर्नुहुनेछ। तपाईँको मुखले जे जे छर्दै हुनुहुन्छ, कोही छैन, केही छैन, कोही छैन, केही छैन भनेपछि भोलि कटनी गर्ने बेला पनि केही छैन र कोही छैन मात्र फल्छ त्यहाँ त्यसपछि। तर त्यसको सट्टा हो, संसारमा मेरो कोही नहुन सक्छ तर परमेश्वर मेरो साथमा हुनुहुन्छ, मानिस मेरो लागि नहुन सक्छ तर प्रभु मेरो लागि हुनुहुन्छ। उहाँको वचनमा भनिएको छ, उहाँमाथि विश्वास गर्ने मानिसका पात ओइलाउने छैनन्, उहाँमाथि विश्वास गर्ने मानिस जे गर्दछ त्यसमा सफल हुनेछ, उहाँमाथि विश्वास गर्ने मानिसको कामको हातमा उहाँले आशिष दिनेछु, तिमीहरू बाहिर जाँदा आशिष दिनेछु भन्नुभएको छ, भित्र आउँदा आशिष दिनेछु भन्नुभएको छ, मलाई प्रभुले आशिष दिनुहुनेछ। हो अहिले मेरो हातमा केही नहुन सक्छ तर प्रभुले मलाई छोड्नु भएको छैन। त्यो निरन्तर प्रत्येक दिन तपाईँले यदि विश्वासका साथ आफ्नो जीवनमा लागू गर्नुभयो भनेदेखि तपाईँ गरिबीबाट छुटकारा पाउनुहुनेछ। तर परमेश्वरको वचनलाई एकतिर थन्काउनु भएको छ, त्यसपछि मण्डलीले गरिदिन्छ कि, अनि भूकम्प पीडित सहायता गर्ने संस्थाले गरिदिन्छन् कि, अथवा गाउँका धनी मान्यहरूले गरिदिन्छन् कि, सरकारले गरिदिन्छन् कि भनेर बस्नुभयो भनेदेखि जिन्दगीभरि तपाईँ गरिब हुनुहुनेछ। जब प्रभुको वचन हामी हाम्रो हृदयमा मनन गर्छौँ, यसले हामीलाई नयाँ नयाँ विचारहरू योजनाहरू उत्पन्न गराइदिन्छ र जुन जुन ठाउँमा हामी काम गर्दैछौँ त्यहाँ परमेश्वरको महिमा अनुसार हामीले गरेका छौँ भनेदेखि त्यसपछि त्यहाँ पनि उन्नतिका दिनहरू आउँछन्। र अन्तिममा भजन सङ्ग्रह 103 बडो स्पष्टसँग हामीलाई त्यहाँ बताउँदछ। भजन सङ्ग्रह 103:1-4 पद पढ्नुभयो भनेदेखि अति रहर लाग्दो, त्यो चाहिँ तपाईँले लेखेर राख्नुपर्ने हुन्छ आफ्नो घाँटीमा, तपाईँको ऐनामा, जहाँ जहाँ तपाईँ त्यहाँ राख्नुहोस् ती परमेश्वरका प्रतिज्ञाहरू। प्रभुले त्यत्तिकै भनेर बाइबलमा थोपाएर राख्नको लागि भनेको होइन, ती पदहरूमा विश्वास गरेर मानिसहरूले आफ्नो जीवनमा त्यो अनुभव गर्न सकुन् भनेर लेख्नु भएको हो। के छ भजन सङ्ग्रह 103:1-4 पदसम्म? एक नम्बरमा रोक्नुहोस्, पाप क्षमा गर्नुहुन्छ, परमेश्वरले हाम्रा सारा पाप क्षमा गर्नुभएको छ। दोस्रो, परमेश्वरले हाम्रा सारा रोगहरू निको पार्नु भएको छ। तपाईँ कतिजना बिरामी हुन्छ, तपाईँले त्यो पद लिनुपर्ने हुन्छ, प्रभु मेरो शरीरमा त बिरामी छ तर म विश्वास गर्छु तपाईँले मलाई निको पार्नु भएको छ, अनि खाडलबाट मुक्त गर्नुहुनेछ। एक किसिमको त्यो, यदि तपाईँको इज्जत घटेको छ, इज्जत गुमेको छ, तपाईँलाई समाजमा निकै होच्याइएको छ, तपाईँ खाडलमा हुनुहुन्छ भनेदेखि पनि उहाँले के गर्नुहुनेछ, त्यहाँबाट निकाल्नु उचाल्नुहुनेछ र के दिनुहुनेछ, करुणा र कृपाको मुकुट। सायद मान्छेले तपाईँलाई खाल्डोमा पालेको थियो होला तर प्रभुले निकाल्नुहुनेछ र कृपा र महिमा मुकुट लगाउनुहुनेछ। अनि जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुनेछ। तपाईँका इच्छाहरू के छन्? कसलाई इच्छा छैन यहाँनिर आफ्नो राम्रो घर जग्गा जमिन होस् भन्ने? कोही छ? म त पालमै बस्छु जिन्दगीभरि भन्न चाहने। कसलाई यहाँ इच्छा छ जिन्दगीभरि रोग ब्याज बोकेर जिउनको लागि? कसलाई इच्छा छ एक छाक पनि खान्न पाएर बाँच्नको लागि? हामी सबैलाई इच्छा छ, यी कुराहरू चाहिन्छ नि, यी आवश्यक चिजहरू हुन्। के खाउँला, के लाउँला, के पिउँला चिन्ता नगर, तर त्यसको सट्टा परमेश्वरको राज्य र धार्मिकता खोजी गरेर त्यसपछि थोक प्रभुले तलाई दिनुहुनेछ भन्ने वचनमाथि विश्वास गरेर, अनि यी पदहरूलाई हामीले विश्वास गर्दाखेरि प्रभुले हाम्रा इच्छा पुरा गर्नुहुनेछ। र हाम्रो इच्छा पुरा हुँदाखेरि के हुन्छ हाम्रो जीवनमा? चिलको जस्तै जवानी। कतिजना यहाँ बुढा भइसक्नु भयो, अब बुढाबुढी भइसक्यौँ र पनि यदि प्रभुमा तपाईँ रमाउने मान्छे हो भनेदेखि तपाईँको जवानी फिर्ता गर्न सक्नुहुन्छ प्रभु, किनभने तपाईँका मनका चाहनाहरू भन्छ 37:4 भने जस्तै परम प्रभुमा हामी आनन्दित भयौँ भनेदेखि परमेश्वरले हाम्रो मनका चाहना पुरा गर्नुहुनेछ। त्यस हिसाबले मित्र, आज म तपाईँलाई के यति भनेर अब बिदा हुन चाहन्छु। येशु ख्रिस्ट गरिबलाई सुसमाचार सुनाउन अनुभव, आत्मिक गरिबी राम्रो कुरो हो। जति जति दर तपाईँ आत्मामा गरिब हुनुहुन्छ त्यति धेरै प्रभु तपाईँमा प्रसन्न हुनुहुन्छ, तर जति जति धेरै तपाईँ भौतिक कुरामा गरिबी हुनुभयो भनेदेखि त्यति त्यति परमेश्वरको राज्यमा घाटा लाग्छ।
भौतिक गरिबी त्यस कारण परमेश्वरको इच्छा होइन। त गरिब छौँ भनेदेखि कतिपटक त हामी परमेश्वरलाई नचिनेर व्यवस्थाको श्रापबाटै गरिब छौँ, अर्कोतिर हामी अल्छे परिश्रम नगर्ने मेहनत नगर्ने भएको कारण पनि हामी गरिब छौँ, अनि विश्वास नगर्न सक्ने, परमेश्वरले मेरो वास्ता गर्नुहुन्छ, परमेश्वरले मलाई सहायता गर्न सक्नुहुन्छ भन्ने कुरामा विश्वास गर्न नसक्नुमा पनि हामीलाई गरिबीले घेरिरहेको छ। मानिसमाथि भर पर्दा पनि अझै श्रापमाथि श्रापित परिरहेका हुन सक्छौँ, तर त्यसको सट्टा तपाईँले दिनदिनै त्यो क्षेत्र तपाईँको समस्याको बारेमा बाइबलले के भन्छ र प्रभुले कसरी सहायता गर्ने प्रतिज्ञा गरेका छ, ती सहायता गर्ने प्रतिज्ञा खोज्नुहोस्। र बिहान उठ्दाखेरि पनि अरू कसैसँग बोल्नुभन्दा पहिला, कसै छोराछोरी लोग्ने स्वास्नीसँग भेट्नुभन्दा पहिला तपाईँले त्यो प्रतिज्ञाहरू खोल्नुहोस्, पढ्नुहोस् र भन्नुहोस्, प्रभु धन्यवाद, तपाईँले मलाई व्यवस्थाको श्रापबाट मुक्त गर्नुभएको छ, मेरो जीवनबाट गरिबी हटेर गएको छ, धन्यवाद तपाईँलाई। व्यवस्थाको 28 अध्यायमा स्पष्टै प्रभुले धेरै धेरै आशिष दिनुभएको छ भने तिमीहरू बाहिर जाँदा भित्र आउँदा आशिष, अनि तपाईँले बिहान उठेर प्रभु धन्यवाद आज म बाहिर जाँदा पनि तपाईँबाट आशिषित हुनेछु, भित्र आउँदा पनि आशिषित हुनेछु, तपाईँले निरन्तर ती प्रतिज्ञालाई बिहान बिहानै मनमनै मात्रै नभएर मुखबाटै बोल्नुहोस्। कतिपटक त म तपाईँलाई सुझाव दिन्छु ऐनामा उभिएर, ऐना त होला नि हामी सबैको घरमा, आफ्नो अनुहारलाई हेरेर विश्वासका साथ ए फलाना परमेश्वरमाथि विश्वास गर, मानिसमाथि विश्वास नगर, अनि त्यसपछि दिउँसो तपाईँ जाँदाखेरि जब जब तपाईँ एक्लै हुनुहुन्छ, जतिखेर तपाईँको फुर्सद हुन्छ, निरन्तर परमेश्वरका प्रतिज्ञाहरूलाई तपाईँले मगजमा खेल्न दिनुहोस्। चिन्ता, रिस, इबी, दाहा हामी धेरैपटक खेल्न दिन्छौँ, आफू आफ्नोभन्दा छिमेकीले राम्रो घर बनाएपछि हामीलाई मुरमुरी आएको छ, यसले त यस्तो घर बना, मैले कसरी बनाउने होला, कस्तो नराम्रो छ, मलाई यस्तो र उस्तो, हामी त्यो चाहिँ अति मनन गर्न छिटो गर्छौँ, तर परमेश्वरको वचन मनन गरेर हुँदैनौँ। म तपाईँलाई भन्छु, एक महिनामा तपाईँले पहिला आत्मिक गरिब हुनुभयो मात्रै है, फेरि दोस्रो कुरो, पहिला आत्मिक गरिब भएर तपाईँ परमेश्वरको लागि भोकाउने र तिर्खाउने मान्छे हो भने त्यसपछि तपाईँको भौतिकी गरिबीबाट छुटकारा दिनको लागि तपाईँले परमेश्वरका प्रतिज्ञाहरू एक महिना आफ्नो मगजमा राख्नुहोस्, मुखबाट बोल्नुहोस्, अनि मानिसलाई भेट्दाखेरि पनि तपाईँले म त यहाँ पनि दुखी, के अरे यता दुख्छ उता दुख्छ कि, एउटा टेलिसिरियल थियो दादा, त्यसको सट्टामा हो प्रभुले मलाई जे गर्नुभएको छ ठिक गर्नुभएको छ, मेरो जीवनमा प्रभुले आशिष दिनुभएको छ, मेरो परिवारमा प्रभुले आशिष दिनुभएको छ, मेरो छोराछोरीमा प्रभुले आशिष दिनुभएको छ, मेरो काममा प्रभुले मलाई आशिष दिनुभएको छ, मेरो सेवामा प्रभुले आशिष दिनुभएको छ भन्नुहोस्, यसले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ। आमेन।